विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? हजुर, मलाई पनि ठिकै छ। हामी कक्षा 4 को विषय नेपाली अन्तर्गत पाठ 3 मा पर्ने मलाई पुस्तक मनपर्छ पाठका बारेमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू, अघिल्लो कक्षामा पनि हामीले यसै पाठसँग सम्बन्धित रहेर छलफल गरेका थियौँ। आज हामी यस पाठका अन्तिम 2 अनुच्छेदसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। भाइ बहिनीहरू, सबैजनाले आफ्नो पाठ्यपुस्तक निकालिसक्नु भएको छ है? साथमा आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू पनि तयार गर्नुहोस् है त। त्यतिन्जेलसम्म म भाइ बहिनीहरूलाई 1-2 वटा तस्बिरहरू देखाउँछु। मलाई पुस्तक मनपर्छसँग सम्बन्धित तस्बिरहरू हेर्नुहोस् त। यहाँ ससाना भाइ बहिनीहरू के गर्दै हुनुहुन्छ हेर्नुहोस् त। सबैजना किताब पल्टाएर आफ्नो पुस्तक पल्टाएर खुसी भएर रमाइरहनु भएको छ है। त्यस्तै अर्को तस्बिर हेर्नुहोस् त। अर्को तस्बिर कहाँको तस्बिर होला भाइ बहिनीहरू? यो के कहाँको तस्बिर होला भन्नुहोस् त? यो पुस्तकालय हो हैन? पुस्तकालयमा आफूलाई मनपर्ने पुस्तकहरू रोजी पढ्न मिल्छ, खोजी रोजी पढ्न मिल्छ। त्यस्तै यहाँ पनि यहाँहरू जस्तै ससाना साथीहरू पुस्तकालयमा गएर आफूलाई मनपर्दा पुस्तकहरू पल्टाएर पढिरहनु भएको छ, एकदम खुसी भएर मलाई पुस्तक मनपर्छ भन्ने जस्तै गरेर अघि। त्यस्तै अर्को हेर्नुहोस् त। अर्को तस्बिर पनि के को होला? यो पनि पुस्तकालयकै जस्तो देखिन्छ है। यसमा पनि साथीहरू हेर्नुहोस् त, आफ्ना किताबहरू पढेर कस्तो खुसी हुनुभएको छ। सबैजनाले आफूलाई मनपर्दा पुस्तकहरू पल्टाएर हैन, पुस्तकमा भएका विषयवस्तुहरू पढेर एकदमै खुसी भइरहनु भएको छ है। हो, भाइ बहिनीहरूले पनि आफ्नो विद्यालयमा भएको पुस्तकालयमा गएर पुस्तकहरू खोजी पढ्ने बानी बसाल्नुपर्छ है त। ल, अब सबैजनाले आफ्नो पाठ्यपुस्तकको पाना हेर्नुहोस् त। आफ्नो पाठ्यपुस्तक सबैजनासँग छ है? नेपाली कक्षा 4 अनि पाना कति होला भन्नुहोस् त? पाना 24। सबैजनाले पाना 24 पल्टाउनुहोस् त। हामीले पाना 24 भन्दा अगाडिका अनुच्छेदहरू अघिल्ला कक्षाहरूमा छलफल गरिसकेका छौँ। आज हामी अन्तिम 2 अनुच्छेदका बारेमा छलफल गर्नेछौँ। अनुच्छेदसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ है त। सबैजनाले पल्टाउनु भयो नि? पल्टाउनु भयो है। ल, यता हेर्नुहोस् त। अनुच्छेद 9 मलाई पुस्तक मनपर्छ। अब हामीले पहिले यो अनुच्छेद राम्रोसँग सस्वर वाचन गरौँ है त। सबैजना भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाएर सस्वर वाचनका लागि तयार हुनुहोस् है त। म पनि अब वाचन सुरु गर्छु। म सँगसँगै यहाँहरू पनि सस्वर वाचन सुरु गर्नुहोस् है त। मेरो विद्यालयमा कुनै शुक्रबार हाजिर जवाफ र नृत्य प्रतियोगिता हुन्छ। कसको विद्यालय भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, धनीरामको विद्यालय है। हो, धनीरामको विद्यालयमा कुनै शुक्रबार हाजिर जवाफ र नृत्य प्रतियोगिता हुन्छ। कुनै शुक्रबार हिज्जे र शब्दार्थ प्रतियोगिता हुन्छ। कहिलेकाहीँ अन्ताक्षरी, गायन र सृजनात्मक लेखन प्रतियोगिता समेत हुन्छ। मलाई सबै प्रतियोगितामा सहभागी हुन मन लाग्छ। तीमध्ये हाजिर जवाफ र सृजनात्मक लेखन प्रतियोगितामा भाग लिन बढी मन लाग्छ। सबैजनाले आवाज निकालेर पढ्नुभयो है। अब आज हामी यो अनुच्छेदलाई मौन वाचन पनि गरौँ है त। मौन वाचन गर्दा चाहिँ हामीले के गर्नुपर्छ भने आवाज ननिकालिकन पढ्नुपर्छ। आँखाले प्रत्येक शब्दमा हेरेर आवाज ननिकालिकन पढ्नुपर्छ। ल, भाइ बहिनीहरू मौन वाचन गर्न सुरु गर्नुहोस् है त। म पनि मौन वाचन गर्छु। म सँगसँगै यहाँहरूले पनि मौन वाचन गर्नुहोस् है त। स्याबास भाइ बहिनीहरू, सबैजनाले राम्रोसँग मौन वाचन गर्नुभयो। ल, हेर्नुहोस् त। धनीरामको विद्यालयमा
हरेक शुक्रबार होइन, यहाँ प्रत्येक कुनै शुक्रबार भनिएको छ, कुनै शुक्रबार हाजिर जवाफ र नृत्य प्रतियोगिता हुन्छ, कुनै शुक्रबार हिज्य र शब्दार्थ प्रतियोगिता हुन्छ, कहिलेकाहीँ अन्ताक्षरी गायन र सृजनात्मक लेखन प्रतियोगिता समेत हुन्छ। धनीराम चौधरीको विद्यालयमा हरेक शुक्रबार कार्यक्रम हुँदो रहेछ। त्यस अन्तर्गत कहिले हाजिरी जवाफ होइन, हाजिरी जवाफ प्रतियोगिता भनेको यहाँहरूलाई थाहा छ नि है, समूह बनाएर प्रश्न सोधेर तुरुन्तै छिट्टै उत्तर दिने होइन, अनि त्यसैको आधारमा हामीले चाहिँ अङ्क प्राप्त गर्ने गर्छौँ। अनि त्यस्तै नृत्य प्रतियोगिता भनेको यहाँहरूलाई थाहा छँदैछ। त्यस्तै हिज्जे प्रतियोगिता अनि शब्दार्थ प्रतियोगिता होइन, शब्दका अर्थ लेखन प्रतियोगिता समेत हुन्छ। अनि कहिलेकाहीँ अन्ताक्षरी गायन, अन्ताक्षरी गायन भनेको थाहा छ नि, कुनै एउटा गीत गाउने अनि गीतको पछाडि जुन अक्षर आउँछ त्यो अक्षरबाट फेरि अर्को गीत गाउने अनि साथीले फेरि अर्को अक्षरबाट अर्को गीत गाउने होइन, अन्ताक्षरी गायन। अनि सृजनात्मक लेखन भनेको कुनै एउटा शीर्षक दिएर त्यो शीर्षकसँग सम्बन्धित रहेर लेखन अभ्यास गर्ने, निबन्ध लेखन पनि पर्न सक्छ, यसमा कविता लेखन पनि पर्न सक्छ, अनुच्छेद लेखन पनि पर्न सक्छ। त्यस्तै अनि कहिलेकाहीँ चाहिँ अनि धनीराम चाहिँ यस्ता सबै प्रतियोगितामा सहभागी हुन्छन्, उनलाई सबै प्रतियोगितामा सहभागी हुन मन लाग्छ। अनि तीमध्ये धनीरामलाई चाहिँ विशेष गरेर चाहिँ एकदमै बढी सहभागी हुन मन लाग्ने विद्यालयका प्रतियोगिताहरूमा चाहिँ हाजिरी जवाफ प्रतियोगिता र सृजनात्मक लेखन प्रतियोगिता चाहिँ हो। उनलाई चाहिँ उनी विद्यालयले आयोजना गरेका सबै किसिमका प्रतियोगिताहरूमा भाग लिन्छन्, तर विशेष गरेर उनको रुचि भएको प्रतियोगिता भनेको चाहिँ हाजिरी जवाफ प्रतियोगिता र सृजनात्मक लेखन प्रतियोगिता पनि हो। त्यस्तै अब अनुच्छेद 10 हेर्नुहोस् त। अब यो मलाई पुस्तक मनपर्छ पाठको अन्तिम अनुच्छेद हो है त। ल अब सबैजना पढ्न सुरु गर्नुहोस् है त। मेरो विद्यालयमा वर्षको एकपटक स्रष्टा सम्मान कार्यक्रम पनि हुन्छ। त्यस कार्यक्रममा स्थानीय कवि, गजलकार र कथाकारको उपस्थिति हुन्छ। म कार्यक्रमको अन्त्यसम्म बस्छु, साहित्यकारका रचना सुन्छु, उहाँहरूलाई सम्मान गरेको देख्छु। मलाई पनि साहित्यकार बनु जस्तो लाग्छ। उहाँहरूले सानैदेखि बालकथा र बाल कवितामा पुस्तक पढेर साहित्यकार बनेको बताउनुहुन्छ। म पनि छोटा छोटा कथा र कविता कोर्ने गर्छु। मेरा केही कविता स्थानीय पत्रिकामा पनि छापिएका छन्। भोलि के थाहा, म पनि साहित्यकार बन्छु कि। हेर्नुहोस् त धनीरामले कति राम्रो कुरा गरेका रहेछन् होइन। भोलि के थाहा, म पनि साहित्यकार बन्छु कि। धनीरामको विद्यालयमा चाहिँ वर्षको एकपटक स्रष्टा सम्मान कार्यक्रम पनि हुन्छ होइन। अनि यस्तो स्रष्टा सम्मान कार्यक्रममा चाहिँ स्थानीय कवि, गजलकार र कथाकारको उपस्थिति हुन्छ। अनि धनीराम विद्यालयका यस्ता कार्यक्रम, विद्यालयले आयोजना गरेको यस्ता कार्यक्रमको अन्त्यसम्म नै बस्छन् र साहित्यकारहरूका रचनाहरू सुन्छन् होइन। स्रष्टा सम्मान कार्यक्रममा स्थानीय कवि, गजलकार, कथाकारहरूको उपस्थिति हुन्छ। अनि उहाँहरूले आफ्ना कृतिहरू, आफ्ना रचनाहरू सुनाउनुहुन्छ होइन। ती सबै रचनाहरू सुनेर अन्तिम समयसम्म धनीराम चाहिँ ती कार्यक्रमहरूमा सरिक भएर बसिरहन्छन्। अनि उनलाई चाहिँ साहित्यकार बनु जस्तो लाग्छ। हेर्नुहोस् त, मलाई पनि साहित्यकार बनु जस्तो लाग्छ। उहाँहरूले सानैदेखि बालकथा र बाल कविताका पुस्तक पढेर साहित्यकार बनेको बताउनुहुन्छ होइन। जसलाई सम्मान गरिन्छ र सम्मान गरिएका व्यक्तिहरूलाई चाहिँ 2 शब्द बोल्नुहोस्, आफ्नो भनाइहरू राख्नुहोस् भन्ने क्रममा चाहिँ अनि स्रष्टाहरूले के भन्नुहुन्छ भने म चाहिँ सानैदेखि बालकथा बाल कविता पढ्थेँ, लेख्थेँ होइन। अनि त्यही क्रममा चाहिँ निरन्तरता दिँदै गएर चाहिँ म आज साहित्यकार भएँ भनेर चाहिँ आफ्ना कुराहरू सुनाउँदा चाहिँ धनीरामलाई एकदमै कस्तो हुन्छ भने गर्व हुन्छ होइन। अनि आफूलाई पनि साहित्यकार बनु जस्तो हुन्छ। अनि म पनि छोटा छोटा कथा र कविता कोर्ने गर्छु। धनीराम पनि आफूले सकेका ससाना होइन छोटा छोटा कथा र कविता लेख्ने गर्छन्। अनि उनका केही कविताहरू स्थानीय पत्रिकामा छापिएका पनि छन्। भोलि के थाहा, म पनि साहित्यकार बन्छु कि होइन। यसै गरी मेरा चाहिँ कृतिहरू अथवा मेरा रचनाहरू स्थानीय पत्रिकाहरूमा आज छापिएका छन्, भोलि राष्ट्रिय स्तरकै पत्रिकामा छापिन्छन् होला। अब यही क्रमलाई निरन्तरता दिँदै गएर आफ्ना रचनाहरूलाई चाहिँ रचनाहरूमा निरन्तरता दिँदै जाँदा
रचनाहरू चाहिँ रच्दै जाँदाखेरि चाहिँ म पनि भविष्यमा भोलि साहित्यकारै पो बन्छु कि साहित्यकार बन्छु कि भन्ने खालको उनलाई चाहिँ अनुभूति हुन्छ। ल भाइ बहिनीहरू, अब यो दुईवटा अनुच्छेद अनुच्छेद 9 र 10 हामीले पढ्यौँ होइन। अब यी अनुच्छेदमा भएका म केही शब्दहरू देखाउँछु, ती शब्दहरू यहाँहरूले पढ्नुपर्छ है त। अब पालै पालो पढ्नुपर्छ है त यहाँहरूले। अन्ताक्षरी, अन्ताक्षरी, प्रतियोगिता, प्रतियोगिता, सम्मान, सम्मान, पत्रिका, पत्रिका, कार्यक्रम, कार्यक्रम, उपस्थिति, उपस्थिति। फेरि एकपटक है त। अन्ताक्षरी, प्रतियोगिता, सम्मान, पत्रिका, कार्यक्रम, उपस्थिति, उपस्थिति। ठिक छ है। ल अब अनुच्छेद 9 र 10 मा भएका शब्दहरू हेर्नुहोस् त। रङ्गीन शब्दहरू यहाँ हाजिरी जवाफ, हिज्जे, त्यस्तै स्रष्टा। अब यी शब्दसँग सम्बन्धित हामीले शब्दका अर्थ अनि यी शब्दलाई राखेर वाक्यमा प्रयोगको अभ्यास गर्छौँ है त। हाजिर जवाफ हेर्नुहोस् त। शब्द छ हाजिर जवाफ। हाजिर जवाफ शब्दको अर्थ के होला भन्नुहोस् त। स्याबास। सोध्ने बित्तिकै छिट्टो दिइने उत्तर होइन। प्रश्न सोध्ने अनि प्रश्न सोध्नासाथ उत्तर दिइन्छ। यसमा चाहिँ निश्चित समय तोकिएको हुन्छ होइन। 30 सेकेन्ड अथवा 1 मिनेट त्यति समयभित्र चाहिँ उत्तर दिइसक्नु पर्नेछ। नत्र भने फेरि अर्को समूहमा प्रश्न के हुन्छ त, अर्को समूहमा जान्छ। सोध्ने बित्तिकै छिटो दिइने उत्तर। अनि वाक्यमा प्रयोग गर्दा के हुन्छ होला? एउटा वाक्य बनाउनुहोस् त। ठिक छ, यहाँले बनाउनु भएको वाक्य पनि ठिक छ। यस वर्षको हाजिर जवाफ प्रतियोगिताका लागि हामीले राम्रो तयारी गर्नुपर्छ। वाक्य हेर्नुहोस् त। यस वर्षको हाजिर जवाफ प्रतियोगिताका लागि हामीले राम्रो तयारी गर्नुपर्छ। ठिक छ? ठिक छ है। अब अर्को शब्द के छ भन्नुहोस् त। हिज्जे। हिज्जे शब्दको अर्थ के होला? वर्णविन्यास वा शब्दमा अक्षरहरूको रखाइ होइन। शब्दमा चाहिँ अक्षरहरूको क्रमलाई चाहिँ के भनिन्छ त? हिज्जे भनिन्छ। अब हिज्जे शब्द राखेर एउटा वाक्य बनाउने कोसिस गर्नुहोस् त। हो, ठिक छ। हाम्रो विद्यालयमा हिजो हिज्जे प्रतियोगिता भएको थियो। कति राम्रो वाक्य भन्नुभयो हेर्नुहोस् त साथीले। यहाँको साथीले भन्नुभएको वाक्य यो। हाम्रो विद्यालयमा हिजो हिज्जे प्रतियोगिता भएको थियो। ठिक छ? ठिक छ है। अब अर्को के शब्द छ? स्रष्टा। स्रष्टा शब्दको अर्थ के होला हेर्नुहोस् त। यहाँ अन्तिम अनुच्छेदमा मेरो विद्यालयमा वर्षको एकपटक स्रष्टा सम्मान कार्यक्रम पनि हुन्छ भनेर त्यहाँ रङ्गीन अक्षर दिएको छ। हेर्नुहोस् त, रङ्गीन अक्षरमा स्रष्टा शब्द दिएको छ। स्रष्टा शब्दको अर्थ के होला? सृष्टि वा रचना गर्ने। रचना गर्ने व्यक्तिलाई स्रष्टा भनिन्छ होइन। अब स्रष्टा शब्द राखेर वाक्य बनाउँदा एउटा वाक्य भन्नुहोस् त। हो, ठिक छ। यहाँले भन्नुभएको वाक्य पनि ठिक छ। अब अर्को वाक्य हेरौँ है त। स्रष्टाको सम्मान गर्नु हाम्रो कर्तव्य हो। स्रष्टाको सम्मान गर्नु हाम्रो कर्तव्य हो। वाक्य हेर्नुहोस् त। ठिक छ? ठिक छ है। भाइ बहिनीहरू, अब हामीले यो पाठ मलाई पुस्तक मनपर्छ होइन, यहाँहरूको पाठ चाहिँ हामीले पढिसक्यौँ है। अब यिनै दुई अनुच्छेद, अन्तिम 2 अनुच्छेदसँग सम्बन्धित रहेर मैले चाहिँ केही क्रियाकलापहरू गराउँछु। हेर्नुहोस् त।
तलको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। अब यहाँहरूले आफ्नो कापी र कलम तयार गरेर लेख्नको लागि एकदमै तयारी भएर बस्नुहोस् है त। अब यो अनुच्छेद पढिसकेपछि यो अनुच्छेदसँग सम्बन्धित प्रश्न यो अनुच्छेदसँग सम्बन्धित प्रश्नहरूका उत्तरहरू लेख्नको लागि तयार हुनुहोस् है त। ल हेर्नुहोस् त, मेरो विद्यालयमा वर्षको एकपटक स्रष्टा सम्मान कार्यक्रम पनि हुन्छ। त्यस कार्यक्रममा स्थानीय कवि, गजलकार र कथाकारको उपस्थिति हुन्छ। म कार्यक्रमको अन्त्यसम्म बस्छु, साहित्यकारका रचना सुन्छु, उहाँहरूलाई सम्मान गरेको देख्छु। मलाई पनि साहित्यकार बनु जस्तो लाग्छ। उहाँहरूले सानैदेखि बालकथा र बाल कविताका पुस्तक पढेर साहित्यकार बनेको बताउनुहुन्छ। म पनि छोटा छोटा कथा र कविता कोर्ने गर्छु। मेरा केही कविता स्थानीय पत्रिकामा पनि छापिएका छन्। भोलि के थाहा, म पनि साहित्यकार पो बन्छु कि। ल अब यो अनुच्छेदसँग सम्बन्धित प्रश्नहरू हेर्नुहोस् त। अब भाइ बहिनीहरू, यहाँहरूले यी सबै प्रश्नको उत्तर लेख्नुपर्छ। आफ्नो कापीमा राम्रा अक्षरमा लेख्नुपर्छ है त। धनीरामको विद्यालयमा स्रष्टा सम्मान कार्यक्रम कहिले हुन्छ? अनि अर्को प्रश्न हेर्नुहोस् त, स्रष्टा सम्मान कार्यक्रममा को उपस्थित हुन्छन्? धनीरामलाई के बनु जस्तो लाग्छ? धनीरामका कविताहरू केमा छापिएका छन्? ल अब यी प्रश्नको उत्तर लेख्नुपर्छ। यहाँहरूले आफूले लेखेका प्रश्नका उत्तरहरू मलाई बताउँदै जानुहोस् है त। ल कसले सक्नुभयो? साथीले सक्नुभएछ है। ल भन्नुहोस् त, धनीरामको विद्यालयमा स्रष्टा सम्मान कार्यक्रम कहिले हुन्छ? हामीले यही अनुच्छेदबाटै यी प्रश्नका उत्तर खोज्नुपर्छ। हेर्नुहोस् त, कहिले हुँदो रहेछ है। ल ठिक छ, धनीरामको विद्यालयमा वर्षको एकपटक स्रष्टा सम्मान कार्यक्रम हुन्छ। स्याबास, साथीले कति राम्रो उत्तर लेख्नुभयो है। अब अर्को प्रश्न हेर्नुहोस् त, स्रष्टा सम्मान कार्यक्रममा को उपस्थित हुन्छन्? स्रष्टा सम्मान कार्यक्रममा को उपस्थित हुन्छन् भन्नुहोस् त, के लेख्नुभयो? स्याबास, स्रष्टा सम्मान कार्यक्रममा स्थानीय कवि, गजलकार र कथाकार उपस्थित हुन्छन्। स्याबास। त्यस्तै अब अर्को प्रश्न, धनीरामलाई के बनु जस्तो लाग्छ? भन्नुहोस् त, के बनु जस्तो लाग्छ उनलाई? साहित्यकार है, हो नि। धनीरामलाई साहित्यकार बनु जस्तो लाग्छ। ठिक छ, ठिक छ है। अब यहाँहरूले हेर्नुहोस् त, बनु शब्द लेख्दा प्रश्नमा पनि दिएको छ, ख्याल गरेर। धनीरामलाई के को ठाउँमा साहित्यकार शब्द राख्ने अनु सबै यहाँकै प्रश्नमै छ उत्तरहरू। हेर्नुहोस् त, धनीरामलाई के को ठाउँमा हामीले साहित्यकार, एकदमै ख्याल गरेर साहित्यकार लेख्नु पर्यो। अनि बनु जस्तो लाग्छ लेखेर पूर्णविराम दिएपछि उत्तर पूर्ण भयो। शुद्ध लेख्ने पनि अभ्यास गर्नुपर्छ है त। अब अर्को प्रश्न के छ त भन्नुहोस् त, धनीरामका कविताहरू कहाँ छापिएका छन्? धनीरामका कविताहरू कहाँ छापिएका छन् भन्नुहोस् त। अब धनीरामका कविताहरू प्रश्नमै छ अघि हैन। हेर्नुहोस् त, धनीरामका कविताहरू कहाँ भनेको ठाउँमा स्थानीय पत्रिकामा थप्ने अनि छापिएका छन् प्रश्नमै छ। पूर्णविराम दिएपछि उत्तर पूर्ण हुन्छ। धनीरामका कविताहरू स्थानीय पत्रिकामा छापिएका छन्। ठिक छ, ठिक छ है। अब हामीले आज अहिलेसम्म के छलफल गर्यौं भन्नुहोस् त। सुरुमा हामीले केही तस्बिरहरू हेर्यौं हैन। मलाई पुस्तक मनपर्छ सँग सम्बन्धित तस्बिरहरू हेर्यौं। त्यसपछि हामीले आज अनुच्छेद 9 र 10 दुवै अनुच्छेदलाई चाहिँ सस्वर वाचन गर्यौं अनि अनुच्छेद 9 लाई चाहिँ मौन वाचन पनि गर्यौं। आवाज ननिकालिकन पनि पढ्यौं है। अनि त्यसपछि हामीले 9 र 10 मा भएका शब्दहरू उसको उच्चारण अभ्यास गर्यौं। अनि
अनि त्यसपछि 9 र 10 सँग सम्बन्धित रङ्गीन अक्षरहरू यहाँहरूको पाठ्यपुस्तकमा दिएका रङ्गीन अक्षरहरूलाई चाहिँ ती शब्दका अर्थ र ती शब्दहरू राखेर वाक्य रचनाको अभ्यास पनि गर्यौं र हामीले अनुच्छेद 10 सँग सम्बन्धित रहेर अनुच्छेद 10 पढेर अनि अनुच्छेद 10 मा 10 बाट चाहिँ प्रश्नहरू निर्माण गरिकन प्रश्नहरूका उत्तरहरू लेख्ने अभ्यास गर्यौं। यहाँहरूले उत्तर लेख्ने अभ्यास पनि गर्नुभयो है। अब हामी हेर्नुहोस् त, आज हामी प्रश्न बनाउँछौं। भाइ बहिनीहरू, यहाँहरूले अघिपछि उत्तर लेख्नुहुन्थ्यो, अब आज प्रश्न बनाउनुहुन्छ है त। अब अनुच्छेद, यो चाहिँ यहाँहरूको पाठ्यपुस्तकको पहिलो अनुच्छेद हो है त। तलको अनुच्छेद पढ्नुहोस् र 4 वटा प्रश्न बनाउनुहोस्। अब भाइ बहिनीहरूले यहाँ दिइएको अनुच्छेद पढेर यसै अनुच्छेदसँग सम्बन्धित प्रश्नहरू बनाउनुपर्छ। अब अनुच्छेदमा उत्तरहरू दिइएका छन्, यहाँबाट हामीले के गर्नु पर्यो त, प्रश्न निर्माण गर्नु पर्यो। अब हेर्नुहोस् त, मेरो नाम धनीराम चौधरी हो, म अमरज्योति आधारभूत विद्यालयमा पढ्छु, मेरो घरमा आमा बुबा काका र काकी हुनुहुन्छ, मेरा भाइ बहिनी छन्, मेरो भाइ गीत गाउन मन पराउँछ, बहिनी खेल खेल्न मन पराउँछे, मलाई भने पुस्तक पढ्न मनपर्छ। अब यो अनुच्छेदबाट यहाँहरूले प्रश्न बनाउनुपर्छ। आज भाइ बहिनीहरूले गुरुआमालाई प्रश्न बनाएर देखाउने है त। ल, अब यहाँहरू प्रश्न बनाउन थाल्नुहोस् है त। अनि यहाँहरूले बनाउनु भएको प्रश्न पालै पालो म पढ्दै जान्छु। भाइ बहिनीहरूले बनाउनु भएको प्रश्नको उत्तर आज गुरुआमाले दिने है त। यहाँहरू प्रश्न बनाउनुहुन्छ, गुरुआमाले उत्तर दिनुहुन्छ है त। ल, एउटा प्रश्न साथीले बनाइसक्नुभयो, के बनाउनु भयो भन्नुहोस् त। आहा, कति राम्रो प्रश्न बनाउनु भयो साथीले, हेर्नुहोस् त। धनीराम कुन विद्यालयमा पढ्छन्? यहाँहरूले बनाउनु भएको प्रश्नको उत्तर आज गुरुआमाले दिनुपर्छ है त। धनीराम कुन विद्यालयमा पढ्छन्? एउटा साथीले बनाउनु भयो। अब अर्को साथीले बनाएको प्रश्न भन्नुहोस् त। धनीरामको घरमा को हुनुहुन्छ? आहा, कति राम्रो प्रश्न बनाउनु भयो, हेर्नुहोस् त साथीले, कति राम्रो है। अब अर्को प्रश्न भन्नुहोस् त, कसले बनाउनु भयो? स्याबास। धनीरामका भाइ र बहिनी के गर्न मन पराउँछन्? अनि अर्को प्रश्न, अर्को साथीको प्रश्न हेर्नुहोस् त, पुस्तक पढ्न कसलाई मनपर्छ? ल, हेर्नुहोस् त, यति सानो अनुच्छेदबाट भाइ बहिनीहरूले 4 वटा प्रश्न बनाउनु भयो। हेर्नुहोस् त, धनीराम कुन विद्यालयमा पढ्छन्? धनीरामको घरमा को हुनुहुन्छ? धनीरामका भाइ र बहिनी के गर्न मन पराउँछन्? पुस्तक पढ्न कसलाई मनपर्छ? ल, अब साथीहरूले प्रश्न बनाइसक्नुभयो। अब प्रश्न नबनाउने साथीहरूले पनि उत्तर लेख्न थाल्नुहुन्छ अनि गुरुआमाले पनि उत्तर भन्छु है त। हेर्नुहोस् त, धनीराम कुन विद्यालयमा पढ्छन्? प्रश्न 1 को उत्तर है। धनीराम कुन विद्यालयमा पढ्छन्? भन्नुहोस् त, यसको उत्तर के हुन्छ होला? धनीराम अमरज्योति आधारभूत विद्यालयमा पढ्छन्। यस्तै उत्तर लेख्नु भएको हो साथीहरूले। यहाँ प्रश्नमै उत्तर छ, हेर्नुहोस् त। धनीराम कुन विद्यालय भनेको ठाउँमा चाहिँ हामीले अमरज्योति आधारभूत लेख्नु पर्यो अनि विद्यालयमा पढ्छन्, प्रश्नमै छ है। अनि धनीरामको घरमा को हुनुहुन्छ? को हुनुहुन्छ भन्नुहोस् त। धनीरामको घरमा
धनीराम अनि धनीरामको भाइ र बहिनी भइहाल्नु भयो अनि आमा बुबा र काका काकी हुनुहुन्छ। अनि धनीरामका भाइ र बहिनी के गर्न मन पराउँछन्? अब यसको चाहिँ उत्तर हामी लेखौँ है त। भन्नुहोस् त, धनीरामका भाइ र बहिनी के गर्न मन पराउँछन्? धनीरामका भाइ चाहिँ गीत गाउन मन पराउँछन् हैन? अनि धनीरामकी बहिनी खेल खेल्न मन पराउँछिन्। ठीक छ? ठीक छ है। अब अर्को प्रश्नको उत्तर चाहिँ लेख्नुहोस् त। पुस्तक पढ्न कसलाई मनपर्छ? पुस्तक पढ्न धनीरामलाई मनपर्छ। ठीक छ? ठीक छ है। ल अब हामी यो निबन्धको मलाई पुस्तक मनपर्छ निबन्धको सार बताउँछौँ है त। अब निबन्धको सार छोटकरीमा पुरै निबन्धमा के कुरा भन्न खोजिएको छ भन्ने कुराको बारेमा हामी छलफल गर्छौँ है त। अब यहाँहरूले राम्रोसँग निबन्ध पढिसक्नु भएको छ। यहाँहरूले पालै पालो भन्दै जानुहुन्छ अनि हामी त्यो कुरामा छलफल गर्दै जान्छौँ है त भनेका कुराहरूमा। ल हेर्नुहोस् त निबन्धको सार। सुरुमा धनीराम पढ्ने विद्यालयको नाम अमरज्योति आधारभूत विद्यालय हो। अनि अर्को अब भाइ बहिनीहरूले चाहिँ लेख्ने क्रममा चाहिँ धनीराम पढ्ने विद्यालयको नाम अमरज्योति आधारभूत विद्यालय हो भनेर लेख्न सक्नुहुन्छ है त। हामी अहिले छलफल चाहिँ बुदागत रूपमा गरौँ है त। उनको घरमा आमा बुबा काका काकी भाइ र बहिनी हुनु। अब धनीरामको घरमा आमा बुबा काका काकी भाइ र बहिनी हुनुहुन्छ भनेर यहाँहरूले लेख्न सक्नुहुन्छ। भाइ गीत गाउन, बहिनी खेल खेल्न र धनीराम पुस्तक पढ्न मन पराउनु। त्यस्तै उनीहरूको पढ्ने कोठामा एउटा आलमारी हुनु र त्यसमा उनीहरूले आफ्ना पुस्तक मिलाएर राख्नु। धनीरामहरू पढ्ने कोठामा एउटा आलमारी छ अर्थात् दराज छ र दराज चाहिँ खण्ड खण्ड परेको दराज छ। त्यसमा चाहिँ भाइ बहिनीहरू सहित धनीरामले चाहिँ आफ्ना पुस्तकहरू छुट्टा छुट्टै खण्डमा मिलाएर राखेका छन् भनेर हामीले पाठमा छलफल गरेका थियौँ है। त्यस्तै उनीहरूको घरमा चाहिँ थारू भाषा बोलिनु। अनि विद्यालयमा चाहिँ थारू र नेपाली दुवै भाषा बोलिनु हैन। अनि त्यसपछि के हुन्थ्यो भन्नुहोस् त। धनीरामका केही साथीहरूले चाहिँ अङ्ग्रेजी बोल्नुपर्छ भन्दा चाहिँ धनीराम के भन्थे धनीराम भन्नुहोस् त। अङ्ग्रेजी बोल्नु पर्दैन साथीहरू, किनकि आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ, जोगाउनुपर्छ भन्थे धनीरामले है। आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ भन्नु धनीरामले। त्यस्तै घरमा पनि अङ्ग्रेजी बोल्नुपर्छ भन्दा घरमा पनि धनीरामका बुवा आमा तथा काका काकीहरूले अङ्ग्रेजी बोल हैन। अङ्ग्रेजीमा हाउ आर यु भन, हेलो भन भनेर भन्दाखेरि धनीरामले होइन कि त थारू भाषामा राम राम आरामबाटी भन्ने हो, कि त नेपालीमा नमस्कार शुभ प्रभात हजुर सन्चै हुनुहुन्छ भन्ने हो। म त अङ्ग्रेजी बोल्दिनँ भन्थे धनीरामले हैन। धनीरामलाई अङ्ग्रेजी बोल भनेको पनि मन पर्दैन थियो। अनि धनीरामका अभिभावकले चाहिँ धनीरामलाई पाइलट बनाउँछु हैन, पाइलट बन्नुपर्छ, अनि बहिनीलाई चाहिँ डाक्टर बन्नुपर्छ, भाइलाई चाहिँ इन्जिनियर बन्नुपर्छ भनिरहँदा धनीराम चाहिँ के भन्थे भने हामीहरू तीनैजनाका आफ्ना रुचि छन्। अनि त्यसपछि आफूलाई जे मन लाग्छ त्यही बन, जेमा रुचि छ त्यही बन नभनिकन घरमा बुबा आमाले किन कर गर्नुहुन्छ होला, किन सबैजनाले चाहिँ डाक्टर इन्जिनियर र पाइलट मात्र बनाउन खोज्छन् होला भन्ने खालको चाहिँ उनी प्रश्न गर्थे आफैले आफैलाई।
अनि धनीरामका बुबाले बाल साहित्यका पुस्तकहरू किनिदिने गर्नुभएको थियो। कसरी भन्नुहोस् त? आफ्नो तलबबाट केही पैसा छुटाएर है, हो नि। अनि धनीरामले चाहिँ विद्यालयको पुस्तकालय तथा कम्प्युटर प्रयोगशालामा गएर पनि उनी चाहिँ बालकथा बाल कवितासँग सम्बन्धित पुस्तकहरू खोजी पढ्थे। अनि विभिन्न किसिमका बाल साहित्यसँग सम्बन्धित कुराहरूमा उनलाई एकदमै रुचि थियो। त्यस्ता कुराहरू उनी पुस्तकालयमा पनि खोज्थे र कम्प्युटर प्रयोगशालामा गएर इन्टरनेटको प्रयोग गरेर खोजी नयाँ नयाँ बालकथा तथा बाल कविताका पुस्तकहरू पनि खोजी पढ्थे। त्यस्तै धनीरामले विद्यालयमा हुने विभिन्न प्रतियोगितामा भाग लिनु, जस्तै विद्यालयले हाजिर जवाफ प्रतियोगिता, हिज्जे प्रतियोगिता, शब्दार्थ प्रतियोगिता, अन्ताक्षरी गायन प्रतियोगिता हैन, विभिन्न किसिमका प्रतियोगिताहरू गर्दा धनीराम चाहिँ सबै किसिमका चाहिँ प्रतियोगितामा भाग लिन्थे। अनि धनीरामको विद्यालयमा चाहिँ स्थानीय स्तरकै कवि हैन, गजलकार र कथाकारको उपस्थितिमा चाहिँ स्रष्टा सम्मान कार्यक्रम पनि हुन्थ्यो। अनि धनीरामलाई पनि साहित्यकार बनु जस्तो लाग्नु हैन, उनलाई पनि साहित्यकार बनु जस्तो लाग्थ्यो। त्यस्तै अनि धनीरामका कविताहरू अर्थात् उनका कविता अथवा उनका ससाना छोटा छोटा कथा कविताहरू चाहिँ स्थानीय पत्रिकाहरूमा छापिनु। अनि धनीराम भविष्यमा साहित्यकार बन्लान् कि हैन, उनलाई चाहिँ साहित्यमा रुचि छ, साहित्यसँग सम्बन्धित कथा कविता लेख्न पढ्न उनलाई मन लाग्छ। अब यसरी साहित्यमा रुचि राख्ने हैन, स्रष्टा सम्मान कार्यक्रममा पनि बस्ने र उनीहरूका चाहिँ आफ्नो जीवनमा गरेका प्रगति, साहित्यसँग सम्बन्धित प्रगतिहरूका बारेमा चाहिँ सुनिरहने, अन्तिमसम्म बस्ने, ध्यान दिने गर्दथे। र यसरी साहित्यसँग चाहिँ रुचि राखेर साहित्यसँग सम्बन्धित सिर्जनामा लागिरहँदा चाहिँ धनीराम भविष्यमा चाहिँ साहित्यकार बन्लान् कि हैन। अब भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् त, निबन्धको सारमा बुदागत रूपमा अहिले हामीले छलफल गर्यौं। अब यसलाई यहाँहरूले यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, धनीराम पढ्ने विद्यालयको नाम अमरज्योति आधारभूत विद्यालय हो हैन, यहाँहरूले लेख्ने क्रममा चाहिँ। अनि उनको घरमा आमा बुबा काका काकी भाइ र बहिनी हुनुहुन्छ हैन। त्यस्तै धनीरामको भाइलाई गीत गाउन, बहिनीलाई खेल खेल्न र धनीरामलाई पुस्तक पढ्न मनपर्छ। त्यस्तै उनीहरूको पढ्ने कोठामा एउटा आलमारी छ र त्यसमा उनीहरूले आफ्ना पुस्तक मिलाएर राखेका छन्। उनीहरूभित्र को पर्छन् भन्नुहोस् त? धनीराम, धनीरामको भाइ अनि धनीरामकी बहिनी हैन। उनीहरूको घरमा एउटा आलमारी छ, खण्ड खण्ड परेको आलमारी छ, त्यसमा चाहिँ उनीहरूले आफ्ना पुस्तकहरू मिलाएर राखेका छन्। त्यस्तै उनीहरूको घरमा थारू भाषा बोलिन्छ। अनि धनीरामको विद्यालयमा चाहिँ थारू र नेपाली दुवै भाषा बोलिन्छ भनेर यहाँहरूले वाक्यगत रूपमा निबन्धको सार लेख्न पनि सक्नुहुन्छ है त। त्यस्तै हेर्नुहोस् त, धनीरामका केही साथीले अङ्ग्रेजी बोल्नुपर्छ भन्दा धनीरामले होइन, अङ्ग्रेजी बोल्नु भन्दा पनि पहिले के गर्नुपर्छ, आफ्नो भाषा संस्कृतिको माया गर्नुपर्छ, आफ्नो भाषा संस्कृतिलाई जोगाउनुपर्छ, अनि मात्रै अन्य भाषा सिक्ने हो भनेर साथीहरूलाई पनि सल्लाह दिन्थे। अनि धनीरामको घरमा पनि आमा बुबा तथा काका काकीले तिमीहरूले अङ्ग्रेजी बोल्नुपर्छ, तिमीहरूले अङ्ग्रेजी बढी पढ्नुपर्छ भन्दा चाहिँ त्यो भनाइ चाहिँ धनीरामलाई मन पर्दैन थियो। किनभने कि हामीले चाहिँ थारू भाषामा कुराकानी गर्नुपर्छ कि त नेपाली भाषामै कुराकानी गर्नुपर्छ, अङ्ग्रेजी भाषामा हाउ आर यु भनेको धनीरामलाई मन पर्दैन। धनीरामलाई आराम बाटी अर्थात् हजुर सन्चै हुनुहुन्छ भनेर सोधेको मनपर्छ भनेर यहाँहरूले वाक्यगत रूपमा पनि लेख्न सक्नुहुन्छ। यसरी निबन्धको सार भाइ बहिनीहरू सबैजनाले आफ्नो कापीमा लेख्ने अभ्यास गर्नुहोस् है त। आजको कक्षामा हामीले अनुच्छेद 9 र 10 सँग सम्बन्धित रहेर अर्थात् मलाई पुस्तक मनपर्छ पाठसँग सम्बन्धित रहेर हामीले अन्तिम 2 अनुच्छेद आज छलफल गर्यौं। आज छलफलको क्रममा हामीले ससुर वाचन तथा मौन वाचनका साथसाथै
शब्दका अर्थ अनि ती शब्द प्रयोग गरेर ती शब्द राखेर वाक्य रचना गर्ने अभ्यास गऱ्यौँ। अनि भाइ बहिनीहरूले प्रश्नका उत्तरहरू लेख्नुभयो विशेष अनुच्छेदसँग सम्बन्धित रहेर। त्यस्तै आज यहाँहरूले प्रश्न निर्माण पनि गर्नुभयो हैन, प्रश्न बनाउनु भयो भाइ बहिनीहरूले। एउटा अनुच्छेद पढेर अनुच्छेदसँग सम्बन्धित रहेर प्रश्नहरू पनि बनाउनु भयो। अनि हामीले आज निबन्धको सारका बारेमा पनि छलफल गऱ्यौँ। अब सबै भाइ बहिनीहरूले निबन्धको सारलाई आफ्नो कापीमा राम्रोसँग लेख्ने अभ्यास गर्नुहोस् है त। हस् त, अब अर्को दिन हामी यसै पाठसँग सम्बन्धित बाँकी अभ्यासहरू लिएर उपस्थित हुने नै छौँ। हस् त, आजलाई नमस्कार।